नेपालमा आर्थिक वर्ष 74-75 को तथ्याङ्क अनुसार 600 मेट्रिक टन खास बीज विषादी आयात भएको छ, जुन करिब 75 करोड रुपियाँ बराबरको हो। नेपालमा आयात हुने विषादी मध्ये 85% विषादी तरकारीमा प्रयोग हुने गरेको पाइन्छ। विषादीका मूलत दुईवटा विशेषता हुन्छन्। पहिलो, केही खतरनाक विषादी हाम्रो शरीरमा प्रवेश गरेपछि अन्य तरल पदार्थ जस्तो नाश भएर जाँदैन। दोस्रो, विषादीको अवशेष जम्मा भएर मानिस र प्रकृतिका ठुला ठुला जीव र पशु पंक्षीलाई झन्धेरै असर गर्छ। यसै कारणले गर्दा लामो समयसम्म विषादीको संसर्गमा आएपछि प्रजनन क्षमतामा ह्रास आउने, विभिन्न किसिमका क्यान्सर, रक्त क्यान्सर, मस्तिष्क, मृगौला, पित्तथैली, फोक्सो र छाला सम्बन्धी क्यान्सर हुने सम्भावना बढ्ने अध्ययनहरूले देखाएका छन्। यसै विषयमा नेपाल जनस्वास्थ्य प्रतिष्ठानले 2074मा जिल्ला समन्वय समिति कार्यालय चितवनसँगको समन्वयमा करिब 6 महिना लामो अध्ययनबाट चितवन जिल्लाका 93% कृषकहरूले रासायनिक विषादी प्रयोग गर्ने गरेको पाएको छ। तीमध्ये 50% भन्दा बढी कृषकहरूले 10 वर्षदेखि रासायनिक विषादी मात्र प्रयोग गरिरहेका छन्। यसले मानव स्वास्थ्य र वातावरणमा पारेको नकारात्मक असर आंकलन गर्न सकिन्छ। त्यसरी नै चितवनका बजारहरूमा नेपालमा प्रतिबन्धित विषादीहरू पनि किनबेच भइराखेको सर्वेक्षणले देखाएको छ। यिनै मुद्दाहरूमा आधारित रहेर विगत केही वर्षदेखि नेपाल जनस्वास्थ्य प्रतिष्ठानले स्वास्थ्य खाद्यान्न उत्पादनमा जोड दिई कृषक र उपभोक्ताको स्वास्थ्य सुनिश्चितताका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। हामीले मुख्यतया 3 तहमा कार्य गर्दै आएका छौँ। पहिलो, विषादी प्रयोगको अवस्था र यसले स्वास्थ्य र वातावरणमा पार्ने असरबारे अध्ययन र अनुसन्धान गर्छौँ। दोस्रो, समुदायका विभिन्न तबकाहरूले विशेष गरी कृषकहरू, स्वास्थ्यकर्मीहरू र हामी तमाम उपभोक्ताले विषादी न्यूनीकरणका लागि के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषय लिएर सचेतनामूलक कार्यक्रम गर्दै आएका छौँ। र तेस्रो, अझ महत्त्वपूर्ण भन्ने लाग्छ मलाई, विषादी न्यूनीकरणका लागि स्थानीय, प्रदेश र सङ्घमा चाहिँ नीतिगत दस्तावेज तयारी र हामीले दैनिक रूपमा उपभोग गर्ने तरकारी र फलफुलमा विषादीको अवशेष अनिवार्य चेक जाँचका लागि विषादी मापन केन्द्र स्थापना होस् भनेर पैरवी गर्दै आएका छौँ। चितवन कालिका नगरपालिका पदमपुर दिपज्योति टोलका किसान हिरामणि पोखरेल नेपाल जनस्वास्थ्य प्रतिष्ठानद्वारा सञ्चालित आइपिएम कृषक पाठशालामा सहभागी भएपछि जैविक मलको प्रयोग गरेर प्राङ्गारिक तरकारी खेती गर्दै आउनु भएको छ। अब यो आइपिएम पद्धतिबाट एकीकृत शत्रुजीव व्यवस्थापन, त्यसबाट चाहिँ हाम्रो धेरै कुराहरूको अनुभव मैले आफूलाई अनुभवमा म आफूले पाएँ र त्यसबाट खेती गर्दै जाने क्रममा मैले आफूले अहिले भनौँ न अब तरकारीहरू पनि मैले कुनै विषादी प्रयोग गरेको छैन। मैले आफैले त्यहाँ सिकाइएको प्रविधि अनुसार नै मैले ओएस डिकम्पोजरहरू त्यही झोल मैले 1 लिटर लिएर आएर अनि मैले त्यसैलाई कल्चर गरेर मैले अहिले मेरो यहाँ चाहिँ 50 लिटरको मैले त्यो बनाएको छु र अहिले 200 लिटर बनाउने तयारीमा छु। र त्यही कल्चरलाई प्रयोग गरेर अहिले मैले गोबरहरूलाई पनि मैले ओएस डिकम्पोजर प्रयोग गरेर त्यसबाट पनि राम्रो मल बन्दो रहेछ, त्यो पनि मलाई अनुभव भयो। त्यहाँबाट टाइकोडर्माको बारेमा पनि मलाई धेरै कुरा अनुभव भयो होइन। अनि त्यसपछि विषादी छरिहाल्नुपर्छ भन्ने मानसिकता थियो भने अहिले विषादी होइन, हामीले सकेसम्म विषादी छर्नै हुँदैन र विषादी छर्नै परे पनि एउटा सबैभन्दा भनौँ न हामीलाई एउटा सुरक्षित तवरको सबैभन्दा कम उसको चाहिँ विषादी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू सिकाइअनुसार त्यो प्रयोग गर्छु मैले आजभोलि। आइपिएम पाठशालामा सहभागी भएर विषादीको असरबारे ज्ञान हासिल गरेपछि कृषकहरूले घरैमा बकाइनो, तितेपाती, सिउरी, केतुकी, असुरो र पशुको पिसाबाट मल बनाउने गरेका छन्। अहिले बजारमा गएर रासायनिक मल तथा विषादी किन्नै छाडेको पश्चिम चितवन गीतानगरका किसान मोहन सिंह गुरुङले बताउनुभयो। घरैमा विभिन्न झारपात सङ्कलन गरेर बनाएको मलबाट सिँचाइदेखि औषधिसम्मको काम गरिरहेको उहाँको भनाइ छ। उहाँले टोल टोलमा किसानहरूलाई भेला गराई विषादी न्यूनीकरण, स्वास्थ्य र वातावरणमा असरबारे स्वतस्फूर्त रूपमा कार्यक्रमहरू पनि चलाउँदै आउनु भएको छ। हामीले रासायनिक विषादीहरूलाई छोडेर जैविक विषादीमा लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यसले गर्दा हाम्रो धेरै स्वास्थ्यमा पनि परिवर्तन भई र जलवायुमा पनि परिवर्तन भएको पनि म अनुमान गर्न सक्छु, जसले गर्दा हाम्रो यस ग्लोबल वार्मिङ जस्तै अहिले धेरै चिजमा जनावरहरू पनि मर्ने भएको छ, जहाँ धेरै चिजको विषादीको प्रयोगले गर्दाखेरि
जमिनमा भएको पानी जनावरले खाँदा जनावरहरू मर्छ। यसले यस विषादीलाई छोडेर हामी जैविक विषादीकै तरिका अपनायो भने हामीले आफू मात्रै नभएर जनावरहरूको पनि सुरक्षा गर्न सकिन्छ। त्यस्तै विषादी न्यूनीकरण अभियानमा चितवनका स्वास्थ्य कर्मीहरू पनि जुटेको पाइयो। नेपालमा विषादीको प्रयोगबाट हुने आत्महत्या र विषादीबाट हुने आकस्मिक दुर्घटनाका प्रहरी रेकर्ड तथा अस्पताल रेकर्डका तथ्याङ्क बाहेक समुदायमा विषादीको प्रयोगबाट देखिएका स्वास्थ्य समस्याबारे कुनै लेखाजोखा हुने गरेको छैन। यस विषयमा स्वास्थ्य कर्मीहरूका लागि पर्याप्त अभिमुखीकरण पनि छैन। विषादीको संसर्गमा आएर उक्त स्वास्थ्य समस्या देखिएको हो कि भनेर सोध्ने प्रचलन र यस विषयसँग दिनुपर्ने परामर्श सेवा न्यून रहेको छ। कुम्रो स्वास्थ्य चौकीका प्रमुख ऋषिराम रिजाल भन्नुहुन्छ, विषादीले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने भएकाले स्वास्थ्य क्षेत्रले यस मुद्दालाई उत्तिकै महत्त्वका साथ हेर्नुपर्छ। यो विषादी न्यूनीकरण कसरी गर्न सकिन्छ समुदायमा भन्ने बारेमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ तालिमको आयोजना गर्नुभएको थियो। त्यो तालिम पश्चात चाहिँ हामीले चाहिँ यो स्वास्थ्य संस्थामा आएर हामीले महिला स्वयंसेविका मार्फत चाहिँ आमा समूहको बैठकमा पनि हामीले चाहिँ विषादी न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आमा समूह मार्फत चाहिँ हामीले समुदायमा चाहिँ जानकारी गरायौँ। त्यस्तै चाहिँ हामीले चाहिँ यो व्यवस्थापन समितिको मिटिङमा पनि विषादी न्यूनीकरणको लागि चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले चाहिँ छलफल चाहिँ गरेका छौँ। र विगत हामीले 9-10 महिनादेखिको चाहिँ हामीले चाहिँ जस्तो चाहिँ यो गेटबाट पस्ने ठाउँमै हामीले चाहिँ यो विषादी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ पोस्टर पम्पलेटहरू पनि राखेका छौँ र ब्यानरहरू पनि बनाएर राखेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ युट्युब मार्फत चाहिँ हामीले चाहिँ अडियो भिजुअल मार्फत चाहिँ यो बिरामीहरूको चाहिँ प्रतीक्षालयको अगाडि चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो श्रव्य दृश्य सामग्री मार्फत चाहिँ जानकारी चेतनामूलक चाहिँ जानकारी पनि दिने गरेका छौँ। स्वास्थ्य क्षेत्रमै लामो समय बिताउनु भएको पूर्वी चितवन कुम्रोजकी महिला स्वास्थ्य स्वयंसेविका दिलमाया बर्तौला नेपाल जनस्वास्थ्य प्रतिष्ठानबाट तालिम पाएपछि आफै पनि विभिन्न वनस्पतिबाट जैविक विषादी बनाउनुहुन्छ र समुदायका आमा समूह टोल सुधार समितिहरूमा उक्त उपाय र प्रविधिहरू सिकाउनुहुन्छ। विषादी प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाउनु पर्ने बताउनुहुन्छ उहाँ। अब कुरा गरौँ पेसागत रूपमा विषादी छर्कने कृषि मजदुरहरूको। उनीहरू प्रत्येक टङ्की 50 देखि 60 रुपियाँका दरले बिहानदेखि बेलुकासम्म निरन्तर विषादी छर्कने गर्दछन्। विषादी छर्कँदा टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, बेहोस हुने, जिउ झमझम हुने जस्ता स्वास्थ्य समस्या दिनहुँ देखिने गरेको बताउनुहुन्छ बाबुराम तामाङ। बाहिर त्यो पैसाको लाभले काम गर्यो, कहीँ कुनै बेला ट्याङ्कीबाट चुहिन्छ, ज्यानमा लाग्दो रहेछ, अनि ग्यास आउने। त्यस्तै अब तपाईँको अब औषधि छरेर आयो, न घरको परिवारसँग चाहिँ बोल्न मन लाग्ने, केही पनि बोल्न पनि नलाग्ने, खाना पनि त्यति रुचि नहुने, चुबोलाएर बस्यो सुनसान ठाउँमा एकछिन चुबोलाएर बस्न मन लाग्छ हेर्नुहोस्। अनि यसो अब यो औषधि हालेर चाहिँ यो पैसाको लोभले गयो भनेदेखि मेरो ज्यानै जान्छ। अब यो हुँदो रहेछ भने चाहिँ अनि बस। विषादीको समुचित प्रयोग अभ्यास प्रवर्धनका लागि विषादी विक्रेताहरूको अहम भूमिका रहन्छ। एक अध्ययनका अनुसार नेपालमा 50% भन्दा बढी कृषकहरू बाली नाली सम्बन्धीका समस्याबारे एग्रोभेटबाट सल्लाह लिने गर्दछन्। यस्तो अवस्थामा विषादी विक्रेताले आफ्नो पेसालाई कसरी अझ न्यायोचित बनाउन सकिन्छ भनेर बताउनुहुन्छ राप्ती नगरपालिका बर्तौला एग्रोभेटकी विक्रेता तारा बर्तौला। अन्धाधुन्ध रूपले यहाँ विषादीहरू छर्कन्थे, छर्कँदै अगाडि जान्थे, पछाडिबाट बालबच्चाहरू त्यही अनुसार सँगसँगै गा हुन्थे, टिपेर खानेकुरा छन् टिपेर खाइरहेको पनि हुन्थे होइन। जब यो नेपाल जनस्वास्थ्य प्रतिष्ठानले जुन यो सचेतनामूलक कार्यक्रममा जुन मलाई तालिम दियो, त्यस तालिमपछि चाहिँ मैले यहाँ किसानहरूलाई प्रत्येक दोकानमा आउने ग्राहकहरूलाई चाहिँ मैले विषादीको मात्रा कसरी छर्कने, त्यसको पर्खने पर्ने समय कति हो र अनि यसरी छर्केर कतापट्टि फर्केर छर्ने के छर्ने भन्ने कुरा सबै सिकाउँदै गएँ। र सकेसम्म चाहिँ मैले जुन आइपिएमको सामग्रीहरू ट्र्यापहरूदेखि लिएर होइन अनि त्यो जुन आइपिएम पद्धतिबाट चलाउने विषादीहरू पिसाब गाईको पिसाबहरूबाट बनाउने घरेलु उपायहरू पनि बताएँ। विषादी छर्कने मात्रा चाहिँ घट्दो क्रम छ।
हामीले दिनहुँ प्रयोग गर्ने तरकारी, फलफुल, अन्नबाली विषादी रहित होस् भन्ने अभियानका एक अर्का महत्त्वपूर्ण पाटा हुन् शिक्षक वर्ग पनि। यस अभियानलाई उहाँहरूले कसरी आत्मसात गर्नुभएको छ सुनौ कालिका नगरपालिका सिद्धिविनायक आवासीय माविका शिक्षक साजन थापा मगरको अनुभव। नेपाल जनस्वास्थ्य प्रतिष्ठानद्वारा हामीलाई कालिका नगरपालिका अन्तर्गतको सबै मावि विद्यालयमा अध्यापनरत जनसङ्ख्या स्वास्थ्य पढाउने टिचरहरूलाई चाहिँ एउटा 3 दिनको तालिम दिएको थियो। त्यो चाहिँ विशेष गरी चाहिँ रासायनिक विषादी न्यूनीकरणमा शिक्षकहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई लिएर दिनुभएको थियो र त्यही कुरालाई हामीले आत्मसात गरेर 3 दिनको यो तालिम पश्चात आएर कालिका नगरपालिका अन्तर्गत रहेका सबै विद्यार्थीहरूको माझ शिक्षकहरूले चाहिँ एउटा कालिका एग्रो सोसाइटी नामक एउटा संस्था हामीले एउटा स्थापना गऱ्यौँ र त्यो संस्था मार्फत चाहिँ विद्यार्थीहरूमा यो रासायनिक विषादीलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूको जनचेतनामूलक वक्तृत्व कला प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता अनि र्याली गर्ने जस्ता क्रियाकलापहरू हामीले गर्दै आएका छौँ र जहाँसम्म लाग्छ अहिले हामीले यो शिक्षकहरूले विशेष गरी विद्यार्थीहरूलाई यो दिएको जुन शिक्षा छ यसबाट चाहिँ पक्का पनि मलाई के लाग्छ भने रासायनिक विषादीको चाहिँ यो न्यूनीकरणमा यसले अहम भूमिका निर्वाह गर्छ। खेतबारीमा बढ्दो विषादीको प्रयोगमा उपभोक्ताको पनि प्रत्यक्ष हात हुन्छ बताउनुहुन्छ यसै परियोजनाका केन्द्रीय संयोजक प्राध्यापक डाक्टर अभिनव वैद्य। किनभने उपभोक्ताले खाने कुरा कस्तो खान्छ त्यसले नै बाँकी अरू सबै चिजलाई असर पार्छ। जस्तै अब मानिलिउँ यो जुन विषादीको निर्माता अथवा निर्यातकर्ता प्रयोगकर्ता भन्नाले जस्तै हाम्रो किसानहरू, त्यसपछि मार्केटमा हाम्रो जुन आउने बजारमा आउने खाद्यान्नहरू, फलफुल तरकारी इत्यादिहरू त्यो सबै आखिर ठोकिन आउने कहाँ त भन्दाखेरि हाम्रो उपभोक्ताको त्यसमा हो र उपभोक्ताले यदि त्यो खालको खाना खाइदिएन भने पक्कै पनि त्यसको असर भनौँ न हाम्रो किसानले प्रयोग गर्ने नगर्नेमा, त्यो बजारमा त्यो विषादीयुक्त खानेकुरा आउने नआउनेमा, विषादी निर्यात गर्ने नगर्ने सबै चिजमा असर पर्ने भएकोले मुख्य भूमिका भनेको यसमा हाम्रो हामी जुन खाने व्यक्तिहरू हौँ, हामी जो उपभोक्ता हौँ उहाँहरूमा चाहिँ हुन्छ। विषादी न्यूनीकरण मुद्दालाई सरकारी निकायबाट कसरी हेरिएको छ त भन्ने सवाल अर्थपूर्ण छ। यसै विषयसँग जोडेर हामीले जिल्ला समन्वय समिति कार्यालय चितवनका प्रमुखसँग कुराकानी गरेका छौँ। चितवन जिल्लालाई अर्ग्यानिक उत्पादनको हिसाबले अलि अगाडि बढ्नुपर्छ र चितवनले नै यो एउटा सन्देश सबै जिल्लामा दिनुपर्छ भन्ने हिसाबले अहिले हामीले आइपिएम प्रविधि पनि अवलम्बन गरेका छौँ र अहिले विशेष गरेर चितवन जिल्लामा लगभग 2 वर्ष जति भयो नेपाल जनस्वास्थ्य प्रतिष्ठानले चाहिँ अहिले चाहिँ हरेक किसानको फिल्डमै गएर अर्ग्यानिक खेती उत्पादन गर्ने तौर तरिकाहरू, विधिहरू, अब यो जैविक विषादीहरू, जैविक मलहरू उत्पादन गर्ने, त्यसको व्यवस्थापन गर्ने र त्यो प्रयोग गर्ने हिसाबमा पनि उहाँहरूले किसानहरूलाई तालिम दिने, किसानहरूलाई चाहिँ अभिमुखीकरण गर्ने कार्यक्रमहरू नेपाल जनस्वास्थ्य प्रतिष्ठानले पनि गरेका छ। के साँच्चै नै नेपालमा विषादीको प्रयोग न्यूनीकरण सम्भव छ? यस विषयलाई नेपालले कस्ता नीति मार्फत सम्बोधन गर्न सक्छ? त्यसका लागि के गर्न आवश्यक छ बताउनुहुन्छ नेपाल जनस्वास्थ्य प्रतिष्ठानका संस्थापक सदस्य डाक्टर बद्रीराज पाण्डे। सङ्घीय उसबाट एउटा चाहिँ नि ओभरअल एउटा पोलिसीको बहुत आवश्यक छ। अब जति जो पोलिसी अहिले विकास पोलिसी आइसकेको छ त्यसलाई मार्जन हुनु पर्यो र साथै स्वास्थ्यमा पनि यस विषयमा स्पष्ट एउटा पोलिसी चाहिँ नि निर्धारण हुनु आवश्यक छ कि यस्तो चिजलाई चाहिँ नि कसरी चाहिँ नि यो रोक्ने। यस क्षेत्रमा गर्नुपर्ने क्रियाकलापहरू धेरै छन्। कृषि उत्पादनमा विषादी प्रयोग भए नभएको वा कति भएको छ भने यकिन गर्न विषादी मापन केन्द्र स्थापना गरी अनिवार्य रूपमा विषादी परीक्षणको व्यवस्था गरिनुपर्दछ। नेपालमा भित्रिने र नेपालभित्रका खाद्य उत्पादन, तरकारी, फलफुल, माछा र मासुहरूमा विषादी परीक्षण अनिवार्य गर्नुपर्दछ र दण्ड सजायको प्रावधान हुनुपर्दछ। विषादी प्रयोग भए नभएको वस्तुको मूल्य पनि केही मात्रामा फरक तोकिनु पर्दछ। यसले गर्दा रासायनिक विषादीका विकल्पहरू अवलम्बन गर्नेहरूका लागि तत्काल प्रोत्साहन मिल्नेछ र विषादी न्यूनीकरणका कार्यक्रमहरू पनि प्रभावकारी हुनेछन्। रासायनिक विषादी न्यूनीकरणका अनेकौं चुनौतीहरू छन्। यद्यपि तै पहिचान गरी एकीकृत ढङ्गले अगाडि बढ्न सके पक्कै पनि विषादी रहित उत्पादन र स्वास्थ्य समाज निर्माणको परिकल्पना टाढाको कुरा होइन।